कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक निवृत्त निकुंज विहारी अनंतानंत कल्याण गुणगण निलय भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वांग्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय चर्चा विशेषमा हामी सदा झै निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवत तत्व श्री कृष्ण तत्वलाई अन्वेषण गरिरहेका छौँ, खोजिरहेका छौँ, भगवत तत्वको ध्यान गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 12औं अध्यायहरूलाई हामीले पूर्वको कक्षामा श्रवण गरिसकेका छौँ। यहाँ विदुरजी र मैत्रेयजीको दिव्य संवाद चलिरहेको छ। ब्रह्माजीद्वारा सृष्टिको क्रमलाई कसरी अगाडि बढाइयो भन्ने यो विदुरजीको प्रश्नमा मैत्रेयजीले ब्रह्माजीका चतुर्मुखबाट 4 वेदहरूको उत्पत्ति, उपवेदहरूको उत्पत्ति, न्याय, धर्म, दर्शन आदिहरूको उत्पत्ति भएको कुरा, अनि विभिन्न कर्मतन्त्रको सृष्टि भएको कुरा, अनि आश्रम धर्महरूको र आश्रम धर्मका वृत्तिहरूको उत्पत्ति भएको कुरा सबै बताउनु भयो। त्यस्तै गायत्री, त्रिष्टुप, जगती, पंक्ति आदि छन्दहरूको पनि उत्पत्ति भएको कुरा, ब्रह्माजीका कुन कुन अङ्गबाट के उत्पत्ति भयो ती सबै कुरा विस्तारपूर्वक वर्णन गर्नु। अन्तिममा ब्रह्माजीलाई सन्तुष्टि भएन। धेरै सृष्टि गरिसक्नुभयो मानसिक रूपमा, तर सृष्टि त यथावत तरिकाले अगाडि चल्दैन, अगाडि बढ्दैन। अब के गर्ने भनेर ब्रह्माजी यसो ध्यान गर्दै हुनुहुन्थ्यो। ब्रह्माजीका शरीरबाट 2 पुरुष र कन्याको उत्पत्ति हुन्छ। एक दम्पति उत्पन्न हुन्छन् भनौँ न। दम्पतिमा जो पुरुष छन् उहाँ चाहिँ स्वयम्भू मनु हुनुहुन्छ र जो स्त्रीका रूपमा उत्पत्ति भएकी छिन् ऊ चाहिँ शतरूपा रानी उत्पन्न हुनुभएको छ। स्वयं भगवान नारायणले आज स्वयम्भू मनु र शतरूपा रानीका रूपमा आफूलाई अवतरित गर्नुभएको छ। र स्वयम्भू मनु र शतरूपा रानीबाट 2 पुत्र 3 पुत्रीहरूको जन्म हुन्छ। प्रियव्रत, उत्तानापा 2 पुत्र, अनि आकुति, देवहुति, प्रसूति, यिनीहरूबाटै सारा संसार विस्तार भएर जान्छ भन्नेसम्मका प्रसङ्ग हामीहरूले पूर्व कक्षामा श्रवण गरेका थियौँ। अब अगाडि 13औं अध्यायमा श्री सुखदेवजी महाराज यहाँ भन्न लाग्नुहुन्छ। निशम्य वाचं वदतो मुनेः पुण्यतमां नृप भूयः पप्रच्छ कौरव्यो वासुदेव कथाद्रुतः। नृप भनेका हे राजा परीक्षित, यहाँ सुखदेवजी महाराजले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, हे राजा परीक्षित, वदतः यसरी मैत्रेयजी जो बोलिराख्नु भएको थियो यस्ता मुनेः मैत्रेयजी मुनिको वाचम त्यो कथालाई निशम्य सुनेर, वाणीलाई सुनेर, कस्तो वाणी भन्दा पुण्यतमा, पुण्य दिनेवाली यस्ती वाणीलाई सुनेर कौरव्य कुरुकुल दीपक विदुरजी महाराज वासुदेव कथादृत भगवान वासुदेवका कथाहरूमा हृदयतः आदर भाव व्यक्त गर्दै भूय पुनः पप्रच्छ सोध्न लाग्नुहुन्छ। विदुरजीलाई अझै उत्साह बढिरहेको छ कथा श्रवणका लागि र फेरि प्रश्न गर्न लाग्नुहुन्छ। विदुर उवाच सबै स्वयम्भुवः सम्राट प्रिय पुत्र स्वयम्भुवः प्रतिलभ्य प्रियां पत्नीं किं चकार ततो मुने। स्वयंभुवः, स्वयंभू ब्रह्माजी का प्रिय पुत्र, अत्यंत प्यारा छोरा स्वयंभुवः, स्वयंभू सम्राट जो मनु हुनुहुन्छ वही निश्चय नै स वहाँ मनुले हे मुने, हे मैत्रेयजी, प्रियां
पत्नीम प्रतिलभ्य शतरूपा नाम गरेकी प्रिया पत्नीलाई सुशीला पत्नीलाई प्राप्त गरिसकेपछि ततः तत्पश्चात किम चकार के गर्दो हुनुभयो त्यो बताउनु हो भनेर यहाँ भन्नुभयो। अब अगाडि भन्नुहुन्छ विदुरजी महाराज चरितम तस्य राजर्षे राधिराजस्य सत्तम ब्रूहि मे श्रद्धानाय विश्वक्सेनाश्रयो ह्यसौ। ही निश्चय नहीं हे सत्तम हे सज्जन विदुरजी महाराज तस्य ती आदि राजस्य आदि राजा सबैभन्दा पहिलेका राजा मनु उहाँको राजर्षे चरितम राजर्षि चरित्र जुन छ श्रद्धानाय श्रद्धा गर्ने भएको मे मलाई ब्रूहि भन्न योग्य छ मलाई बताउनुहोस् मनुको चरित्र के छ मलाई बताउनुहोस्। किन भन्दा निश्चय नै असौ विश्वक्सेनाश्रय यी मनु जो महाराज हुनुहुन्छ उहाँ चाहिँ विश्वक्सेन भगवान नारायणका आश्रय भनेको विश्वक्सेन भगवान नारायणलाई नि एक आश्रय मान्नेवाला हुनुहुन्छ। विश्वक्सेनाश्रयको अर्थ गर्दै यहाँ श्रीधर स्वामीले भन्नुभएको छ विश्वक्सेन हरि एव आश्रयो यस्य हरि नै जसका एकमात्र आश्रय हुनुहुन्छ यस्ता विश्वक्सेनाश्रय भनेको हरिका परम भक्तको स्वयम्भू मनु उहाँ। त्यसकारण उहाँको कथालाई चरित्रलाई सुनाउनुहोस् भन्नुभयो। श्रुतस्य पुंसां सुचिराश्रमस्य नन्मञ्जसा सूरिभिरीडितोऽर्थः यत्तद्गुणानुश्रवणं मुकुन्द पादारविन्दं हृदयेषु येषाम्। पुंसां मनुष्यहरूको सुचिरश्रमस्य धेरै काल पर्यन्त परिश्रम गरेर श्रुतस्य श्रवण गरेर ननु निश्चय नै अञ्जसा प्राप्त गरिएको सूर्यभिरीडित अर्थ विद्वान व्यक्तिहरूद्वारा कहिएको जो अर्थ छ ज्ञान छ त्यो ज्ञान चाहिँ कस्तो छ त भन्दाखेरि येषां हृदयेषु जो जसका हृदयमा जो भक्तहरूका हृदयमा मुकुन्द पादारविन्दम भगवान मुकुन्दको चरण कमल रहन्छ हो त्यस्ता अथवा भगवान हरिलाई हृदयमा निवास गराउने भक्तहरूको यत् तद् गुणानुश्रवणम केवल ती भगवानका भक्तहरूको गुण श्रवण गर्नु नै एक के हो भन्दाखेरि परम अर्थ हो। जसले हृदयमा भगवानलाई धारण गरेको छ त्यस्ता भगवानका परम भक्तहरूको कथा श्रवण गर्नु नै सारा विद्याको सार अर्थ हो। विद्या त्यही कुरालाई विद्वानहरूले पनि अर्थ्याएका छन् शास्त्रका माध्यमले भनेर यसरी बताउनु हो। श्री शुक उवाच अब अगाडि सुखदेवजी महाराज भन्नुहुन्छ इति ब्रुवाणं विदुरं विनीतं सहस्रशीर्षं शरणोपधानं प्ररिष्टरोमा भगवत्कथायां प्रणीयमानो मुनिरभ्यचष्ट। सहस्रशीर्षण चरण उपधानम सहस्रशीर्ष भनेका 1000 शिर हुनुभएका भगवानका चरणमा नै सम्पूर्णतया आफूलाई समर्पित गर्नुभएका यस्ता विदुरम विनीतम विदुरम विनम्र विदुरजी महाराजले इति ब्रुवाणम यस्तो भनिसकेपछि प्ररिष्ट रोमा रोम रोम हर्षित हुनुभएका मुनि मैत्रेयजी महाराजले भगवत कथायाम प्रणीयमान भगवानका कथाहरूमा अत्यन्त लगाव गर्दै भगवत कथामा रुचि गर्दै अभ्यचष्ट बताउन लाग्नुभयो। अब अगाडि मैत्रेयजी महाराजले भन्न लाग्नुभयो। मैत्रेय उवाच यदा स्वभार्यया साकं जातः स्वयंभुवो मनुः प्राञ्जलिः प्रणतस्येदं वेदगर्भमभाषत। यदा जुन समयमा स्वयंभुव मनु स्वभार्यया साकं जातः आफ्नी पत्नी शतरूपा रानीका साथमा उत्पत्ति हुनुभयो जन्मनुभयो। जन्मिसकेपछि के गर्नुभयो भन्दाखेरि प्राञ्जलि हात जोडेर प्रणत ब्रह्माजीलाई दण्डवत गर्दै वेदगर्भम प्रणतः ब्रह्माजीलाई प्रणाम गर्दै इदम यो कुरा अभ्यभाषत भन्नुभयो। अब ब्रह्माजीलाई स्वयंभू मनुले के भन्नुभएछ अगाडि सुनौ।
त्वमेकः सर्वभूतानां जन्मकृत् वृत्तिदः पिता अथापि न प्रजानां ते शुश्रूषा केन वा भवेत्। एकः त्वम्, एउटा तपाईँ नै सर्वभूतानां सबै प्राणीहरूका जन्मकृत, जन्म दिनेवाला, सृष्टि गर्नेवाला र वृत्तिदः, जीवन जिउनका लागि जीवन वृत्ति दिनेवाला यस्ता पिता परमपिता हुनुहुन्छ। अथापि तर पनि ते शुश्रूषा केन वा भवेत् न प्रजानां प्रजाहरूद्वारा प्रजाहरूले गर्ने ते शुश्रूषा, हजुरको शुश्रूषा सेवा चाहिँ केन वा भवेत्, के कसो गर्दाखेरि हजुरको सेवा गर्न सकिन्छ त्यो कुरो चाहिँ न हामीहरूलाई थाहा छैन, अथवा त्यो कुरा बताउनुहोस्, न हामीहरूलाई त्यो कुरा बताउनुहोस्, हजुरको शुश्रूषा कसरी गर्न सकिएला, न प्रजानाम, हामी प्रजाहरूलाई त्यो कुरा बताउनुहोस्, तपाईको शुश्रूषा कसरी गर्न सकिन्छ। तद्विदेहि नमस्तुभ्यं कर्मस्वीड्यात्मशक्तिषु यत्कृत्वेह यशो विश्व गमुत्र च भवेद् गतिः। इड्यः भनेका पूज्य, हे पूज्य पिताजी भन्दै हुनुहुन्छ, तुभ्यं नमः, हजुरलाई नमस्कार छ। आत्मशक्तिषु कर्मसु, हामीहरूले सक्ने खालका कर्महरूमा जे जस्ता कर्महरू छन् त्यो चाहिँ तद्विदेहि, त्यो आज्ञा गर्नुहोस्। म के गर्न सक्छु, हामीहरूले के गर्न सक्ने सामर्थ्य छ त्यो कुरा बताउनु हो। यह यत्कृत्वा, यस संसारमा जो कर्म गरेर, यशः विश्वक भनेको धेरै, यशः यशलाई फैलाउन सकिन्छ, र अमुत्र च भनेको परलोकमा पनि गति भवेत्, राम्रो गतिलाई प्राप्त गर्न सकिन्छ, त्यो कुरा बताउनुहोस् भनेर यहाँ स्वयम्भू मनुले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। अब अगाडि ब्रह्माजी भन्नुहुन्छ, प्रीतस्तुभ्यं अहं तात स्वस्तिस्ताद्वां क्षितेश्वरः यन्निर्व्यलीकेन हृदा साधिमेत्यात्मनार्पितम्। हे क्षितीश्वर, हे पृथ्वीका राजा मनु, तुभ्यं तिमीबाट अहम म प्रीत, प्रसन्न भएँ, म तपाईँबाट प्रसन्न भएँ। हे तात, हे वत्स, वाम तिमी दुईजनाको स्वस्ति स्तात, के होस्, स्वस्ति होस्, कल्याण होस्, तिमी दुईको कल्याण होस्, तिमीबाट म प्रसन्न भएँ। किन भन्दा यहाँ अगाडि भन्नुहुन्छ, यत किनभने निर्व्यलीकेन हृदा, निष्कपट हृदयबाट, भावबाट, माम मलाई साधी, के गर्नुहोस्, आज्ञा गर्नुहोस् भनेर, इति आत्मना अर्पितम, आफूले आफैलाई मेरो अगाडि ल्याएर अर्पित गर्नुभयो हजुरहरूले भनेर, यसरी निष्कपट भावले मेरा अगाडि तपाईँ आइपुग्नुभयो, त्यसकारण हजुरबाट म प्रसन्न भएँ भनेर यहाँ ब्रह्माजीले मनुलाई भन्नुभयो। एतावत्यात्मजै वीर कार्या ह्यपचितिर्गुरो शक्त्या प्रमत्तैर्गृह्येत सादरं गतमत्सरैः। हे वीर मनु, गतमत्सरैः, मत्सरले रहित भएर, आत्मजैः, छोराहरूद्वारा, अप्रमत्तैः, घमण्ड नगरिकन, शक्त्या, आफ्नो शक्तिपूर्वक, गुरु र आफ्ना माता पिताको गृह्येत, वचनलाई सादरम, आदरपूर्वक ग्रहण गर्नुपर्दछ, आदरपूर्वक के गर्नुपर्दछ, स्वीकार गर्नुपर्दछ। एतावती अपचिति हि कार्य, यस्तो खालको सेवा चाहिँ गर्न योग्य छ। पुत्रले आफ्ना माता पिता र गुरुको आज्ञालाई निष्कपट के गर्नुपर्छ, पालन गर्नुपर्दछ, यो राम्रो कुरो हो भनेर बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, सत्त्वमस्यामपत्यानि सदृशान्यात्मनो गुणैः उत्पाद्य शासधर्मेण गाम यज्ञैः पुरुषं यज। गुणैः आत्मनः सदृशानि, गुणहरूमा आफू समान भएका, सत्वम, यस्ता तपाईले, अस्याम, यी रानी शतरूपाबाट, अपत्यानि उत्पाद्य भनेको छोराहरू उत्पन्न गरेर, धर्मेण, धर्मपूर्वक, गाम, पृथ्वीलाई शासन गर्नुहोस्, पृथ्वीको रक्षा गर्नुहोस्, अनि पृथ्वीको रक्षा गर्नुहोस्, र यज्ञैः, विभिन्न यज्ञहरूद्वारा,
पुरुषम यज्ञ पुरुष परमात्मा भगवानको यजन पनि गर्नुहोस्, पूजन गर्नुहोस्। परम शुश्रूषणं मह्यं स्यात् प्रजा रक्षया नृप भगवांस्ते प्रजा भरतुर ऋषिकेशो नुतुष्यति। हे नृप, हे राजा मनु, मह्यम शुश्रूषणं, मेरो शुश्रूषा चाहिँ केवल प्रजा रक्षया, यो संसारको जनताहरूको तिमीले रक्षा गर्यौ भने परम शुश्रूषणं मह्यम, मेरो परम शुश्रूषा चाहिँ स्यात् हुनेछ। अब तिमीसँग हे प्रजा भर्तु, हे प्रजाका मालिक मनु, तिमीसँग भगवान ऋषिकेश अनुतुष्यति। भगवान ऋषिकेश नारायण पनि के हुनुभएको छ? प्रसन्न हुनुभएको छ। त्यसकारण प्रजाको रक्षा गर भन्ने खालको कुरा गर्नुभयो। येषां न तुष्टो भगवान् यज्ञलिङ्गो जनार्दनः तेषां श्रमो ह्यपार्थाय यदात्मानादृतः स्वयं। येषां भगवान यज्ञलिङ्गः जनार्दनः न तुष्टः, जोसँग भगवान यज्ञ पुरुष परमात्मा जनार्दन चाहिँ सन्तुष्ट हुनु हुँदैन, त्यस्ता व्यक्तिहरूको तेषां श्रम हि अपार्थाय, तिनीहरूको श्रम चाहिँ केवल व्यर्थ मात्रै हुन्छ। जोसँग भगवान तुष्ट हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न, त्यस्ताले गरेको श्रम बेकार छ। यद आत्मा नादृतः स्वयं, त्यस्ता व्यक्तिहरूले आफूले आफैलाई पनि के गरिरहेका हुन्छन्? अनादर गरिरहेका हुन्छन्। मतलब भन्नुको आत्मामा त स्वयं हरिको वास छ र हरि जोसँग सन्तुष्ट हुनुहुँदैन त्यस्ता व्यक्तिले आफ्नै अनादर गरिरहेका छन् अथवा आफ्नो आत्मालाई पनि मानिरहेका हुँदैनन् भनेर यसरी भन्नुभयो। अब अगाडि मनु भन्नुहुन्छ, आदेशेऽहं भगवतो वर्तेयामि वसुदनः स्थानं त्विहानुजानीहि प्रजानां मम च प्रभो। हे प्रभो, हे अमी वसुदन, हे पाप नाशन गर्नुहुने ब्रह्माजी पिताजी, भगवतः आदेशे अहम वर्तेय, हजुरका आदेशको म पूर्णतया पालन गर्नेछु। वर्तिष्ये, तपाईले आदेश गर्नुहोस्, म तपाईका आदेशलाई पूर्णतया पालन गर्नेछु। अनि इहतु अहिलेका लागि त प्रजानाम भनेको प्रजाहरूका लागि र मम च मेरा लागि पनि स्थानम अनुजानीहि, बास बस्नका लागि अथवा आश्रयका लागि एउटा स्थानको परिकल्पना गरौँ, स्थान निर्माण गरिदिनुहोस् भनेर यसरी मनु महाराजले भन्नुभयो। यदोकः सर्वसत्त्वानां महिमग्ना मुहाम्भसे अस्या उद्धरणे यत्नो देवदेव्या विधीयताम्। सर्वसत्त्वानां यदोकः, सबै प्राणीहरूको जुन आश्रय स्थान छ, मही भनेको पृथ्वी, ती पृथ्वी चाहिँ महाम्भसी प्रलयकालीन जलमा मग्ना भनेकी डुबेकी छिन्। अस्या देव्याः उद्धरणे, यी देवी पृथ्वीको उद्धार गर्नका लागि यत्न विधीयताम्, केही प्रयत्न गर्नुहोस्, केही प्रयास गर्नुहोस् भनेर पृथ्वीको उद्धारार्थ मनु महाराजले यहाँ ब्रह्माजीसँग आग्रह गर्नुभएको छ। हामीहरूले आजको प्रसङ्गलाई यहीँ विश्राम गर्यौँ। अब यहाँदेखि अगाडिका प्रसङ्ग मैत्रेयजीले ब्रह्माजीबाट मनुले के कस्ता कुराहरूको आश्वासन पाउनुहुन्छ त्यो कसरी बताउनुहुन्छ हामी अर्को प्रसङ्ग श्रवण गर्नेछौँ। आजको प्रसङ्ग भगवान श्रीहरिका श्रीचरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको